शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको। देशभर 753 स्थानीय तह छन्, जसमध्ये 460 गाउँपालिकाहरू रहेका छन्। आज हामी स्थानीय तहमा देखा परेका समस्याहरू के छन्, आम गाउँपालिकाका समस्या समाधान गर्न मुलुकका संघ प्रदेश सरकारको भूमिका कस्तो हुनुपर्छ त, स्थानीय तहको समस्या समाधान गर्न गाउँपालिकाहरूको छाता संगठन गाउँपालिका राष्ट्रिय महासंघ नेपालको भूमिका कस्तो छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले नयाँ संरचना पनि आइसकेको छ, होइन? यो नयाँ संरचनामा राष्ट्रिय महासंघ को आवश्यकता चाहिँ किन छ? यो गाउँपालिका राष्ट्रिय महासङ्घ हिजो पनि स्थानीय निकाय हुँदाखेरि जुन नगरपालिका गाविस र जीविस थियो त्यसका पनि त्यसका महासङ्घहरू थिए। नगरपालिका सङ्घ, गाउँ विकास समिति, राष्ट्रिय महासङ्घ, जिल्ला विकास समिति महासङ्घ थियो। त्यति बेला पनि स्थानीय स्वायत्तताको वकालत गर्न समग्र स्थानीय निकायहरूको हितको लागि आवाज बुलन्द गर्नको लागि ती संस्थाहरू जन्मिएका थिए। र त्यसैको निरन्तरता स्वरूप अहिले जुन संविधान आइसकेपछि स्थानीय तहको पुनर्संरचना भयो, जहाँ स्थानीय सरकारको रूपमा गाउँपालिका र नगरपालिकाहरू भए, यी अब संहितालाई प्रभावकारीपूर्वक कार्यान्वयन गर्न र स्थानीय शासनलाई सबलीकरण गर्नको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ भन्ने कोडबाट त्यसैको निरन्तरता स्वरूप यी महासङ्घहरू अहिले क्रियाशील छन्। अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको मुख्य जिम्मेवारीहरू चाहिँ के कस्तो छ? हामी अघि तपाईँले पृष्ठभूमि पनि भनिसक्नु भएको छ, 460 गाउँपालिकाहरू हामी यो महासङ्घमा आबद्ध हुनुहुन्छ। यो हामीले महासङ्घको भूमिकालाई जम्मा 4 भागमा विभाजन गरेर हामीले काम गर्ने गर्छौँ। हाम्रो मुख्य प्राथमिकता क्षेत्र भन्दा जम्मा 4 छ। एउटा भनेको त नेटवर्किङ नै हो, है? यस हिसाबले त हामी 460 गाउँपालिकाहरूको एसोसिएसन हो। यसले चाहिँ हामी सबै गाउँपालिकाहरूलाई महासङ्घमा आबद्ध गराउने, यसको चाहिँ महाधिवेशन हुन्छ, यसको चाहिँ वार्षिक रूपमा चाहिँ परिषद हुन्छ, प्रदेशहरूमा प्रदेशको अधिवेशन हुन्छ, प्रदेश कमिटी छ, केन्द्रीय कार्य समिति छ। यो ढङ्गले यसलाई संस्थागत संरचनालाई हामीले क्रियाशील गराउने कुरा छ। त्यसै गरी प्रतित्व गर्छ यसले, जस्तो स्थानीय सरकारहरूको चाहिँ अन्तर्राष्ट्रिय सञ्जालहरू पनि छ, त्यो सञ्जालहरूमा आफ्नो प्रतित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्ना यहाँ भएका अभ्यासहरू सेयरिङ गर्ने अवसर हामीले त्यहाँ प्राप्त गरेका छौँ। त्यसै गरी हामीले विभिन्न जस्तो सङ्घीय सरकार, विभिन्न राष्ट्रिय समन्वय परिषददेखि लिएर विभिन्न संस्थाको संरचनाहरू छन्, विषयगत मन्त्रालयहरूको चाहिँ आफ्नो संस्थाको संरचनाहरूमा स्थानीय सरकारको तर्फ प्रतित्व गराउने कामहरू हुन्छ। प्रदेशमा त्यसै गरी प्रतित्व गर्ने काम गर्ने र समग्र स्थानीय सरकारको प्रतिनिधिको रूपमा त्यहाँ भूमिका खेल्ने काम चाहिँ पहिलो नम्बरमा पर्छ। दोस्रो भनेको चाहिँ हामीले स्थानीय सरकारको सबलीकरणको लागि समग्र प्रदेशमा बहस पैरवी गर्ने कामहरू गर्छौँ, एडभोकेसी लबिङ गर्ने, कोअर्डिनेसन होइन समन्वय गर्ने काम गर्छौँ, त्यसले सहकार्य गर्ने कामहरू गर्छौँ, स्थानीय सरकारका समस्याहरूलाई झर्झगाउने कामहरू गर्छौँ, यो समस्या समाधानको समन्वय गर्ने कामहरू चाहिँ हामी महासङ्घले गर्छौँ। र तेस्रो काम भने चाहिँ स्थानीय सरकार अथवा विशेष गरी गाउँपालिकाहरूको अलिकति क्षमता अभिवृद्धिको लागि हामीले केही कामहरू गरिरहेका हुन्छौँ। चाहे चाहिँ यो विधायकीय अभ्यासहरू गर्ने कामहरू भए, नमुना कानुनहरू बनाएर पठाउने र उहाँहरूलाई सहजीकरण गर्ने कामहरू भए, विभिन्न क्षेत्रमा क्षमता विकासका कामहरू, अभिवृद्धिका कामहरू गर्ने गर्छौँ। र चौथो काम भने चाहिँ गाउँपालिकाहरूले गरेका राम्रा अभ्यासहरूलाई बेस्ट प्र्याक्टिसहरू कलेक्सन गर्ने, अरूलाई सेयरिङ गर्ने, जस्तै पियर लर्निङ सेयरिङ गर्ने, विभिन्न अध्ययन अनुसन्धान गर्ने, यो कामहरूमा चाहिँ हामीले फोकस गर्छौँ। यो 4 क्षेत्रमा रहेर महासङ्घले आफ्नो कामहरू गरिरहन्छ। अहिले सङ्घीय सरकारले चाहिँ स्थानीय तहको जति पनि विषयहरू छन्, जति पनि अधिकारहरू छ, होइन, यो अधिकारलाई चाहिँ स्थानीय तहमा नै जिम्मा दिने भन्ने कुरा गरिरहँदाखेरि के साँच्चीकै सङ्घीय सरकारले त्यो अधिकारहरू स्थानीय तहलाई दिएको छ त? होइन, सङ्घीय सरकारले स्थानीय तहलाई अधिकार दिने होइन, अधिकार संविधानले तहको सरकारलाई दिइसकेका छ, होइन? 72 संविधानले सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीयले के काम गर्ने अधिकार उसले दिइसकेका छ। अहिलेको सङ्घको सरकारले म अधिकार दिन्छु भनेर भन्ने नै होइन, बरु के चाहिँ हो भन्दाखेरि अधिकारको कार्यान्वयनको लागि उचित वातावरण बनाउने काम चाहिँ मुख्य भूमिका चाहिँ तहको सरकार 3 हो, तर सबभन्दा बढी भूमिका चाहिँ सङ्घको छ। किन सङ्घको छ भन्दा हिजो लामो समय हाम्रो केन्द्रीय शासन व्यवस्था थियो, यस राज्यका स्रोत साधन, त्यसको लिगेसी, त्यो क्षमता केन्द्रमा मात्रै थियो। हिजो प्रदेश र स्थानीय निकाय त थिएन, स्थानीय निकाय भयो भने सीमित अधिकार थियो, प्रदेश त नयाँ जन्मेको होइन, त्यसले गर्दाखेरि उसले वातावरण बनाउनु पर्ने छ। जस्तो के छ भने हामी संहितामा 3 पक्षको संयोजन हुन्छ भन्छौँ, होइन, एउटा राजनीतिक संहिता, अर्को चाहिँ वित्तीय संहिता, र तेस्रो भनेको प्रशासनिक संहिता, होइन? हामीले राजनीतिक संहिता संविधानले प्रश्न भनिदिएको छ कुन तहको सरकारले के काम गर्ने भन्ने कुरो, राजनीतिक संहिता भनेको कामको बाँडफाँड हो। त्यो कामको बाँडफाँड संघले गरिदिए, संविधानले गरिसकेका छ भनेको अधिकारको बाँडफाँड चाहिँ
संविधानले गरिसकेको छ. अब अर्को भनेको वित्तीय संहिता. वित्तीय संहिता भनेको कर उठाउन पाउने अधिकार अहिले तीन तहकै सरकारलाई छ. कुन क्षेत्रमा कर कसले उठाउने भन्ने कुरो चाहिँ संविधानले व्यवस्था गरिदिएको छ. तर हाम्रो के छ भन्दाखेरि सबैले आफ्नै आवश्यकता अनुसारको कर उठाउनु पाएको छ नि त छैन. झन् 70% भन्दा बढी राहत छ. कसले उठाउँछ भन्दा सङ्घीय सरकारले उठाउँछ र 30% पनि भन्दा कम चाहिँ प्रदेश र स्थानीयले गरेर उठाउँछ. अनि यसको मतलब के भन्दाखेरि अब राहत अब के बढी उठाउनेले के गर्नु पऱ्यो भन्दाखेरि काम बढी कस कहाँ छ त्यो अनुसारले राहत बाँडफाँड गर्नु पऱ्यो है. वित्तीय त्यो चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको वित्तीय संहिता त्यो अनुसारले लागू गर्नु पऱ्यो. अर्को तेस्रो भनेको चाहिँ प्रशासनिक संहिता जो अहिले हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ. प्रशासनिक संहिता कर्मचारीको व्यवस्थापनको पाटो हो होइन. तिनै तहको सरकारको आफ्नो कर्मचारी प्रशासन हुन्छ होइन. त्यो स्वायत्त प्रशासन हुन्छ प्रशासनिक संयन्त्र हुन्छ त्यहाँ. तर हाम्रो के छ भन्दाखेरि अहिले प्रदेशमा पनि कसले कर्मचारी प्रमुख कसले पठाउँछ भन्दा सङ्घले पठाउँछ. स्थानीय तहमा पनि प्रमुख प्रशासकीय अधिकारी कसले पठाउँछ भन्दाखेरि सङ्घले पठाउँछ. प्रशासनिक नियन्त्रण चाहिँ अहिले पनि सिंहदरबारमै छ. त्यो वित्तीय संहिता र प्रशासनिक संहिताको कारण चाहिँ जस्तो अहिले सङ्घीय निजामती ऐन रोकिएको छ आएको छैन त्यसले पनि तपाईँको केही समस्याहरू आएको छ. त्यो प्रशासनिक संहिताको प्रभावकारी कारण हुन सकेको छैन. राजनीतिक संहिता कामको बाँडफाँड संविधानले प्रष्ट पारेको छ तर कतिपय ठाउँमा दोहोरोपना तेह्रोपना छ. त्यो कुरालाई चाहिँ सङ्घले अथवा प्रदेशले त्यसलाई चाहिँ छुट्याउँदै जानुपर्ने अवस्था छ होइन. यति यति कुराहरू चाहिँ क्लियर हुँदै गयो भने त्यति धेरै ठुलो समस्याहरू छैन. त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीले सङ्घले अधिकार दिँदैछ भन्ने जुन चाहिँ अहिले तपाईँले जुन भन्नुभयो त्यो होइन. त्यो संविधानले दिइसकेको छ. सङ्घले काम गर्ने वातावरण बनाइदियो भने त्यो मात्रै भन्ने कुरा हो. त्यो काम गर्ने वातावरण चाहिँ छ कि छैन. कामको वातावरणमा अघि मैले भने वित्तीय संहिताको सँग अहिले भर्खरै तपाईँको के चाहिँ एक हप्ता अगाडि के भयो भन्दा चाहिँ समानीकरण अनुदान जुन सङ्घले स्थानीय तहमा प्रदेश तहमा पठाउनु पर्ने समानीकरण भनेको निशर्त अनुदान हो त्यो होइन. त्यो वित्तीय हस्तान्तरण अरू हामीसँग 4-5 प्रकार शीर्षकबाट चाहिँ स्थानीय तहमा पैसा चाहिँ सङ्घले हस्तान्तरण गर्छ. एउटा भनेको समानीकरण अनुदान हो. अर्को भनेको सशक्त अनुदान हो. अर्को भनेको यो चाहिँ विशेष अनुदान समपूरक अनुदान होइन. यो राजस्व बाँडफाँड होइन. यो 5 शीर्षकबाट चाहिँ के गर्छ पैसा जान्छ होइन. त्यो सङ्घले धेरै उठाउँछ. धेरै उठाए बापत चाहिँ बाँडफाँड गर्नुपर्छ र वित्तीय हस्तान्तरण गर्नुपर्छ. त्यसमध्येको चाहिँ समानीकरण अनुदान भनेको चाहिँ यस्तो पैसा हो जो चाहिँ निशर्त पैसा हो. जो स्थानीय सरकारले आफैले चाहिँ तपाईँको कानुन बनाएर आफ्नै प्राथमिकता अनुसार खर्च गर्न पाउने पैसा हो. त्यही पैसा चाहिँ अहिले के गरिरहेको छ भने सङ्घीय सरकारले अब म दिन सक्दिनँ अन्तिम किस्ताको 50% मात्रै दिन सक्छु भनेर चाहिँ अहिले झन्झनै 13 अर्ब 20 करोड चाहिँ हामी चाहिँ स्थानीय सरकारमा जाने पैसा रोकिएको छ. जुन कुरो ठुलो समस्या भएको छ किनभने पहिला दिन्छु भनिसकेको कमिटमेन्ट गरेको पैसा बजेटमा आइसकेको पैसा स्थानीय सरकारले काम त गरिसकेको छ. त्यो चाहिँ के दायित्व सिर्जना भइसक्यो. अब त्यो पैसा नजाँदाखेरि स्थानीय सरकारको अबको तपाईँको आगामी वर्षको जस्तो बजेटको चाहिँ चाहिँ प्रणाली बजेटको जुन सिस्टममै समस्याहरू चाहिँ आउने चाहिँ देखिएको छ भने यो यस्ता कुराहरू चाहिँ आइरहेका छन्। अर्को कुरो भनेको चाहिँ प्रशासनिक संहिताकै सन्दर्भमा अहिले कुरो गर्दाखेरि प्रमुख प्रशासकीय अधिकारी सङ्घले पठाउँछ होइन. सङ्घले पठाउँछ. सङ्घकै नियन्त्रणमा हुन्छ. ऊ सङ्घप्रति नै जवाबदेही हुन्छ. उही उत्तरदायी हुन्छ होइन. त्यसले गर्दाखेरि उसले अहिले पनि हामीभन्दा 100 बढी गाउँपालिकाहरूमा निमित्त प्रमुख प्रशासकीय अधिकारीले काम गरिरहेको अवस्थाहरू छ. हामीलाई चाहिने जनशक्ति जुन उसले दिन्छु भनेको जनशक्ति पनि दिन सकिरहेको अवस्था छैन. हो यस्ता केही समस्याहरू छन् जसले स्थानीय सरकारलाई राम्रोसँग पर्फर्म गर्नलाई गाह्रो भएको छ. यहाँले भन्नुभयो जस्तै स्थानीय तहमा चाहिँ अहिले प्रशासकीय अधिकृतको चाहिँ अभाव छ जसले गर्दाखेरि स्थानीय तहको काम कर्तव्यमा चाहिँ एकदमै प्रभाव पनि पारिराखेको छ. यो समस्या समाधान गर्नको लागि गाउँपालिका राष्ट्रिय महासङ्घको पहल चाहिँ कस्तो भइरहेको छ? हामीले भनेका छौँ जस्तो हामीले एक महिना पनि भएको छैन हामीले सङ्घीय मामिला मन्त्रीज्यूलाई भेटेर महासङ्घको तर्फबाट एउटा ध्यानाकर्षण पत्र दिएका छौँ कि वित्तीय यो प्रशासनिक संहिता विशेष गरी प्रशासनिक संहिताको कार्यान्वयनको लागि 1, 2, 3, 4 यो व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ. जो चाहिँ सङ्घीय निजामती ऐन अहिले चाहिँ छलफलमा रहेको छ त्यसमा समावेश हुनुपर्छ भनेर हामीले उपाय पनि भनेका छौँ होइन. जस्तै प्रमुख प्रशासकीय अधिकृत यदि सङ्घले अहिले कसले खटाउने भन्ने छ होइन. सङ्घले खटाउने कि प्रदेशले खटाउने भन्ने विवाद छ अहिले होइन. कसैले भन्छ सङ्घबाटै पठाउनुपर्छ होइन. कसैले भन्छ प्रदेशबाट हो पठाउनु पर्ने भनेर चाहिँ कुराहरू भइरहेको छ. केही प्रदेशहरूले कानुन पनि बनाइसकेका छन् हामी पठाउँछौँ भनेर पनि कानुन बनाइएको छ. त्यो कुरो बाजिरहेको छ होइन. यो विषयमा क्लियर हुनुपर्छ भनेर हामीले भनेका छौँ. र हामीले के भनेका छौँ भन्दा यो संहिता लागू भएको मुलुकमा हेर्ने हो भने कर्मचारी प्रशासन आफ्नै हुन्छ होइन. तपाईँको कर्मचारी अर्को तहको सरकारले कर्मचारी पठाएर अर्को तहको सरकार रन गर्ने सञ्चालन हुने कुरा चाहिँ संहिताको मर्म विभाजित हुन्छ. त्यसले गर्दा हामी स्थानीय सरकारहरूले प्रमुख प्रशासकीय अधिकारी आफ्नै सेवामा व्यवस्थापन गर्न पाउनुपर्छ भनेर हामीले भनेका छौँ होइन. त्यो गर्नको लागि केही समय हामीलाई मेच्युरिटीको समय चाहिन्छ पनि होइन. त्यो इमान्दारिता त्यो मेच्युरिटी स्थानीय सरकारमा आइ नसकेको कारणले गर्दाखेरि केही समयको लागि ठिकै छ
त्यसो भने सङ्घले पठायो भने प्रदेशले पठायो भने हामीलाई यो पाँचवटा कुरा हुनुपर्छ भनेर भनेका छौँ. पाँचवटा कुरामध्ये एउटा पहिलो काम के हो पहिलो कुरो के हो भने प्रमुख प्रशासित अधिकृत स्थानीय तहमा जवाबदेही हुनुपर्छ, स्थानीय सरकारमा उत्तरदायी हुनुपर्छ, होइन? त्यो पहिलो शर्त हो. अर्को भनेको प्रमुख प्रशासित अधिकृतलाई चाहिँ अलिक विशिष्टीकृत गर्नु पर्यो भनेर भनेका छौँ. जस्तो के हुन्छ भन्दा एउटा जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओ हुनुको लागि उसले सर्टेन तालिम चाहिँ कोर्स चाहिँ पुरा गर्नुपर्छ, होइन? त्यस्तै प्रमुख प्रशासित अधिकारी हुनलाई चाहिँ एउटा कम्तीमा निश्चित कोर्स चाहिँ पुरा गर्नुपर्छ र त्यो त्यो कोर्स लिएकाहरूको रोस्टरबाट मात्रै चाहिँ खटाउनुपर्छ, जसले गर्दाखेरि उसले भोलि दिन चाहिँ गएको दिनबाट त उसले काम गर्न थाल्नु पऱ्यो नि त. अब म जान्दैछु सिक्दैछु मलाई थाहा छैन भनेर त्यहाँ गएर कुर्ने अवस्था हुँदैन. त्यसले गर्दाखेरि कम्ती त्यो कोर्स पुरा गऱ्यो भने ऊ चाहिँ त्यसमा ट्रेन हुन्छ भन्ने हाम्रो अपेक्षा हो, होइन? अनि अर्को कुरो भनेको चाहिँ उसको सरुवा प्रणाली पनि अलिक व्यवस्थित हुनुपर्छ, होइन? एउटा तपाईँको चाहिँ सैन्य दरबार गरेर एउटाले चाहिँ तपाईँको पावर लगाउने बित्तिकै चाहिँ फाटी सराउने, त्यहाँको स्थानीय सरकारलाई थाहा पनि नहुने, को आउँछ पनि थाहा छैन, को जान्छ पनि थाहा छैन, कहिले आउँछ पनि थाहा छैन, त्यो आएको प्रमुख प्रशासित कति समय बस्छ भन्ने पनि थाहा छैन. त्यसले गर्दाखेरि काममा त्यो ठुलो समस्या आएको छ. कम्तीमा दुई वर्ष, कम्तीमा दुईवटा बजेट चाहिँ कार्यान्वयन गरोस् न, होइन? हो यो फिक्स छ. अनि कुनै अब भवितव्य पऱ्यो, समस्यै पऱ्यो भने दुईवटा निकायको बिचमा चाहिँ को समझदारीमा सरह गर्न नै मिल्यो, होइन? होइन भने चाहिँ दुई वर्ष चाहिँ अनिवार्य बस्नुपर्छ. यो खालका यी चार पाँचवटा चाहिँ हामीले बुधाहरू राखेर यो व्यवस्था यो सङ्घले खटाए पनि यो व्यवस्था हुनुपर्छ, प्रदेशले खटाए पनि यो व्यवस्था हुनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ. त्यस्तै गरेर अब तपाईँको सङ्घीय निजामती सेवा ऐन छिटो आउनु पऱ्यो र त्यसले कम्तीमा स्थानीय सेवाको न्यूनतम मापदण्ड तोक्यो, होइन? स्थानीय तहमा चाहिँ अलि विभिन्न 7-8 प्रकारका कर्मचारीहरू छन्, त्यो कर्मचारीहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने विषय चाहिँ अलिकति त्यसको मापदण्ड चाहिँ सङ्घले तोकिदिनु पऱ्यो, होइन? त्यो भनेका छौँ. र कर्मचारीहरूको सर्व व्यवस्थापन प्रणाली पनि व्यवस्थित गरिदिनु पऱ्यो. र अर्को कुरो वृत्ति विकासको कुराहरू छ, होइन? अहिले अहिले सबभन्दा ठुलो निराशा चाहिँ स्थानीय सरकारमा रहेका कर्मचारीहरू छन्, उनीहरूको वृत्ति विकासको अवस्था के हो नि त, होइन? उनी भोलि प्रदेशमा आउनु पाउने कि नआउने, सङ्घमा आउनु पाउने कि नपाउने, होइन? हो यो कुरा चाहिँ अहिले बन्द छ, कुनै कानुनले बोलेको अवस्था छैन. हो यो वृत्ति विकासको चाहिँ स्पष्ट तपाईँको चाहिँ कानुनी प्रावधान नहुँदाखेरि त्यहाँ जाने कर्मचारीहरूले खुबमा मोटिभेसन भएन काम गर्ने. त्यसले गर्दाखेरि स्थानीय सरकारले रिजल्ट आफूले चाहे अनुसार रिजल्ट निकाल्न सकेन. हो त्यो व्यवस्था चाहिँ छिटो गर्नु पऱ्यो भनेर भनेका छौँ. त्यो चाहिँ सङ्घीय कानुनमा चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ. यहाँले जति पनि व्यवस्थाको माग गर्नु भएको छ, जति पनि त्यसको लागि चाहिँ पैरवी गरिराख्नु भएको छ, त्यो पुरा हुने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? अब के छ भने धेरै कुरो त्यही ऐनमा अड्किएको छ. त्यो ऐनलाई छिटो गर्नु पऱ्यो भनेर भन्ने कुरा आइरहेको छ. अहिले सिंहदरबारभित्र सङ्घीय निकायका कर्मचारीहरूले पनि विभिन्न दबाबहरू दिइरहेका छन्. स्वार्थ विभिन्न चाहिँ तपाईँको चाहिँ स्वार्थ ग्रुपहरूले पनि त्यसलाई चाहिँ आफ्नो स्वार्थ कसरी त्यो ऐनमा कानुनमा ल्याउने भन्ने कुराहरू पनि छन्. त्यसले गर्दाखेरि त्यो कुराहरूले अड्किरहेछ. अब आशा छ अब खोइ यो सदनमा चाहिँ त्यहाँ प्रवेश गर्छ भने यो सदन पनि सक्यो. बर्खे अधिवेशन, अब फेरि यो बजेट अधिवेशन भनिन्छ. बजेट अधिवेशनमा अरू विधेयकहरूले कतिको प्राथमिकता पाउला, तर यो साह्रै चाहिँ यसले राम्रो गरिरहेको अवस्था छैन. अहिले सङ्घीय सरकारले जति पनि कामहरू गरिराखेका छन्, कतिपय कामहरू राम्रै सुरुवात भइराखेका होलान्, कतिपय कामहरू अझ सुधार गर्नुपर्ने अवस्था होला, होइन? यहाँहरूको सङ्घीय सरकारसँगको असन्तुष्टिहरू चाहिँ के छन् त? होइन, हामीले सङ्घीय सरकारका कामको विषयमा हामीले राम्रो गरेको कुरालाई प्रशंसा गर्ने कुरा छँदैछ. अरू विषयमा हामी प्रवेश गर्दैनौँ. चाहिँ एउटा नागरिक भएको हिसाबले आफ्नो चाहिँ के अरे ऊ त छ, तर म जुन संस्थाबाट प्रतिनिधित्व गर्छु त्यो संस्थाले सङ्घीय सरकार या प्रदेश सरकारका कामहरूका सन्दर्भमा हामी धेरै चाहिँ टिका टिप्पणी हामी संस्थाको तर्फमा गर्दैनौँ. तर उनीहरूको कामले गर्दाखेरि स्थानीय सरकारलाई परेका अप्ठ्याराहरूको बारेमा हामी बोल्छौँ, होइन? स्थानीय सरकारलाई सहजीकरण गर्नुपर्ने विषय, स्थानीय सरकारलाई काम गर्ने वातावरण बनाउने विषयमा उहाँहरूको कार्यले चाहिँ ती सरकारहरूको कार्यले गर्दाखेरि अप्ठ्यारो परिरहेछ भने त्यसको बारेमा हामी बोल्छौँ. तर त्योभन्दा बाहेकका विषयहरूमा हामी त्यसरी हामी बोलेर आउँदैनौँ. तर हामीले अहिले भनिरहेको विषय जस्तै अहिले समानीकरण अनुदान घटाइएको छ, नपठाउने जस्तो चाहिँ घटाएर पठाउने जुन कुराहरू आइरहेको छ, तपाईँ कर्मचारी सम्बन्धीको कानुनहरू आइरहेको छैन, यी कर्मचारीको प्रमुख प्रशासकीय अधिकारीलाई चाहिँ फुलफिल गर्न सकिरहेको अवस्थाहरू छैन, हो यस्तो विषयहरूमा चाहिँ हामी बोलिरहेछौँ. जस्तै सङ्घीय शिक्षा ऐन नआएको कारणले गर्दाखेरि अहिले पनि हामीलाई 28 सालका पुरानो ऐन देखाएर चाहिँ तपाईँको चाहिँ काम गर्न रोकिरहेको अवस्थाहरू छ. हो यस्ता केही खास खास कानुनहरू छन् जो कानुनहरूले गर्दाखेरि हामीलाई काम गर्न वातावरण बनिरहेको छैन. त्यो वातावरण बनाइदेऊ भन्ने विषयमा हामी एडभोकेसी लबिङ गरेर आउँछौँ. अहिले स्थानीय तहको समस्या समाधान गर्नलाई अथवा यहाँहरूको जुन पैरवी छ त्यसको लागि पनि सहयोग गर्नको लागि प्रदेश सरकारको सहयोग चाहिँ कतिको छ? प्रदेश सरकारको चाहिँ प्रत्यक्ष सहयोग चाहिँ कस्तो छ भन्दा यो स्थानीय सरकारलाई सहयोग गर्ने केही मुख्य कुराहरू छन् चाहिँ संविधानले व्यवस्था गराएको छ. जस्तै संविधानको धारा 226 के भन्छ भन्दा स्थानीय सभाले कानुन बनाउने
बनाउँछ नगर सभा र गाउँ सभाले कानुन बनाउँछ कानुन निर्माण गर्ने प्रक्रिया चाहिँ प्रदेश कानुन बमोजिम हुन्छ भन्ने छ त्यो अगाडि नै बनाइसकेका छ त्यसै 27 धारा 27 विशेष 27 मा के हुन्छ भन्दा स्थानीय सभाले चाहिँ तपाईको सभाको बैठक प्रणाली हैन कसरी गाउँ सभा नगर सभाको बैठक बस्नु पर्छ सभाका सदस्यहरुको सेवा सुविधा के हुन्छ अनि स्थानीय सरकारको कर्मचारी सम्बन्धी व्यवस्थापन चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ प्रदेश कानूनले तोके बाउन्छ हुन्छ भनेर भनेको छ त्यसमा पनि सेवा सुविधा सम्बन्धी कानून पनि पहिले बनिसकेको छ अनि सभाको सञ्चालन सम्बन्धी कानून पनि बनिसकेको छ एउटा चाहिँ तपाईको स्थानीय चाहिँ कर्मचारी र कार्यालयसँग सम्बन्धित विषयहरुको कानून बन्नु बाँकी छ हो त्यही कुरा मैले अघि भनेको के भन्दाखेरि यो संघले पनि एउटा न्यूनतम मापदण्ड तोक्ने प्रदेशले त्यो कानून बनाइदिनु पर्ने छ त्यो बीचमा चाहिँ संघ र प्रदेशको बीचमा कोर्डिनेसन हुन सकेको छैन अनि त्यो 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 अलिकति ग्याप छ त्यो त्यस्ता खास खास केही कानुनहरू छन् जो प्रदेशले बनाउनु पर्ने अधिकांश ती कानुनहरू बनेका छन् होइन तर अब के चाहिँ एउटा चाहिँ समस्या छ भन्दाखेरि अहिले कार्यान्वयनमा समस्या छ कि कार्यान्वयनमा कस्तो समस्या छ भन्दाखेरि संविधानले के भन्दा यो काम तिमी गर यो काम चाहिँ सङ्घले गर यो प्रदेशले गर यो स्थानीयले गर भनेर भनिदिएको छ कहीँ कहीँ अलिकति के छ भन्दाखेरि चाहिँ त्यो साझा अधिकारमा पनि ती कामहरू चाहिँ घुसेको छ होइन तर हाम्रो कार्यान्वयनमा धेरै समस्या छ कार्यान्वयनमा कस्तो छ भने सबैले उस्तै काम गर्ने सङ्घले पनि त्यही बाटोमा काम गर्छ प्रदेशले पनि त्यही योजनामा काम गर्ने स्थानीयले पनि त्यही योजनामा काम गर्ने दोहोरो बनाउन मात्रै होइन तेह्रो बनाइरहेछ होइन तेह्रो बना काममा तेह्रो बनाइरहेछ अनि यो चाहिँ के थियो भन्दाखेरि कुन स्केल सम्बन्धको योजनाहरू चाहिँ स्थानीयले गर्ने त त्योभन्दा बढी मझौला खालका योजनाहरू चाहिँ प्रदेशले गर्ने र ठुला र राष्ट्रिय महत्त्वमा प्रभाव पार्ने खालका धेरै ठुला आयोजनाहरू मात्रै के हो भन्दाखेरि सङ्घले गर्ने हो नि खास त होइन तर के गरिरहेछ भन्दाखेरि सङ्घले पनि साना साना योजनाहरू जो ओडाला अन्त हामीले गाउँपालिकाले पनि त्यो ओडाला योजना छान्दाखेरि त्योभन्दा कमको नछान भनेर चाहिँ सिलिङ पठाउँछ तर सङ्घले त्योभन्दा कमको योजना पठाएर आउँछ होइन हो यस्तो चाहिँ केले गर्दाखेरि यो दोहोरोपना मात्रै नभएर यो काममा तेह्रोपना आइरहेछ जसले गर्दाखेरि स्रोतको अनावश्यक अनावश्यक रूपमा खर्च भइरहेछ सङ्घले पनि त्यो काम गर्नको लागि तल कार्यालय स्थापन गर्नु परेको छ कर्मचारी पठाउनु परेको छ त्यति कामको लागि चाहिँ फिल्डमा कर्मचारी खटाउनु परेको छ प्रदेशले पनि त्यही कामको लागि चाहिँ कार्यालय स्थापना गरेछ जिल्ला जिल्लामा होइन त्यसले गर्दा जिल्लामा तपाईँको चाहिँ हिजो हामी चाहिँ केन्द्रीकृत शासन हुँदाखेरि पनि एकात्मक शासन हुँदा पनि जिल्लामा जति कार्यालयहरू थियो त्योभन्दा बढी कार्यालयहरू स्थापना अहिले भइरहेछन् त्यसले गर्दाखेरि के छ भन्दाखेरि सङ्घीयता महँगो भयो भनेर जसले आलोचना गरिरहेछन् उनीहरूको लागि बल पुगेको छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ फजुल खर्च बढी भयो नि त बढी गर्नु पऱ्यो होइन त्यसले गर्दाखेरि यदि प्रष्ट रूपले यो लेभलसम्मको काम चाहिँ स्थानीयले गर्ने जनशक्ति उहीँ पठाउने अहिले भइरहेका जनशक्ति उहीँ पठाउनु पा भए त त्यहाँ बढी खर्च लाग्दैन थियो नि त होइन बिचमा अन्य कार्यालयहरू बनाएर चाहिँ स्थापना गरिनु पर्दैन थियो हामी त यहाँ त के छ भने आवश्यकतालाई भन्दा नि कर्मचारीको लागि कार्यालय हामीले खोलिरहेका छौँ होइन चाहिँ अब सरकार भइसकेपछि मन्त्रालय भइसकेपछि अब जिल्लामा एउटा कार्यालय त चाहियो नि त लो खोलौँ भनेर कार्यालयहरू खोलिरहेका छौँ त्यसले गर्दाखेरि अहिले हामीले देख्यौँ नि तपाईँ अहिले आर्थिक सङ्कट हामीलाई परिरहेको छ उठाएको राजस्वले कर्मचारीलाई तल खुवाउनु पुगिरहेको अवस्था छैन चालु खर्च धान्न सकेको अवस्था छैन होइन यसले गर्दा यो किन यस्तो भयो भन्दाखेरि हाम्रो यस्ता अनावश्यक संरचनाहरू जो संहितालाई चिन्दै नचिन्ने चाहिँ संहिताकोलाई चाहिँ यसले मद्दतै नगर्ने खालका चाहिँ होइन त्यस्ता अनावश्यक संरचनाहरू चाहिँ हामी धेरै खडा गऱ्यौँ सङ्घ र प्रदेशले त्यो काम गर्नु भएको छ त्यो नगर्नुहोस् भनेर हामीले भनिरहेको छौँ अस्ति मात्रै हामीले सरकारलाई ध्यान आकर्षण गर्दाखेरि खर्च कटाउने उपायहरू थुप्रै छन् यस्ता संरचनाहरू घटाएर खर्च कटाउनुहोस् तर समानीकरण अनुदान चाहिँ नघटाइदिनुहोस् भनेर हामीले सरकारलाई भनेका छौँ सबै दलका नेताहरूलाई पनि भेटेर हामीले संयुक्त रूपमा हामीले अनुरोध गरेका छौँ पछिल्लो समय चाहिँ यहाँले भन्नुभयो जस्तै खर्चको कुराहरू कुरा गर्नुपर्दाखेरि प्रदेश सरकार चाहिँ एउटा बजेट सिद्ध्याउने बाटो मात्र हो प्रदेश सरकारको चाहिँ कुनै आवश्यकता छैन भनेर हामी सुन्छौँ साँच्चै के प्रदेश सरकारको आवश्यकतै छैन त होइन त्यस्तो त्यसरी अहिले हामीले आवश्यकता छ र छैन भनेर यस नो आन्सर अहिले दिने बेला भएको छैन किनभने हामी भर्खर संहिता लागू भएको छैटौँ वर्षमा छौँ होइन कार्यान्वयन भएको छैटौँ वर्षमा छौँ एउटा बल्ल जनप्रतिनिधि एउटा कार्यकाल सकिएको छ अर्को कार्यकाल बल्ल सुरु भएको छ होइन त्यसले गर्दा अहिले आवश्यकता छ र छैन भन्ने विषयमा हामी जान हुँदैन तर के हो भन्दाखेरि अलिकति यो मर्निङ सो त डे भन्छ नि होइन हामीले कम्तीमा पनि हामी त्यो सही मार्गमा चाहिँ प्रदेशहरू हिँडेको छ कि छैन होइन तहको सरकारहरू हिँडेको छ कि छैन भनेर हामीले हेर्न पऱ्यो भने चाहिँ शङ्का गर्ने ठाउँहरू छन् त्यसो भएको कारणले गर्दाखेरि प्रदेशले पनि आफ्नो औचित्य पुष्टि गर्ने गरी काम गर्नु पऱ्यो सबै तहको सरकारले आफ्नो औचित्य पुष्टि स्थानीय तह चाहिन्छ चाहिँदैन भन्ने विषय चाहिँ उसको कामको आधारमा मूल्याङ्कन हुनु पऱ्यो होइन प्रदेश चाहिन्छ चाहिँदैन भन्ने कुरो उसले अहिले खेलिरहेको भूमिकाको आधारमा मूल्याङ्कन गर्नु पऱ्यो कि अनि त्यसो गर्दाखेरि अहिलेको भूमिका वास्तवमा अहिले त झनै तपाईँको अस्थिर अहिले त पछिल्लो समय अब अहिले यो पछिल्लो दोस्रो चरणको के अरे चुनावपछि त अहिलेका प्रदेश सरकारहरू त लगभग तपाईँको कुनै पनि चाहे सङ्घीय संसद थियो चाहे प्रदेश संसद थियो कुनै पनि ऐन पास गर्न सकेन विधेयकहरू पास गर्न सकेका छ अवस्थाहरू छैन होइन अब तपाईँको एउटा सेसन त सकिसक्यो नि
अनि त कुनै पनि बस उ हुन सकेको छैन खाली तपाईँको के छ भन्दाखेरि सरकार बनाउने फेरि गिराउने त्यसले गर्दाखेरि केन्द्रको सबै प्रदेशहरू पनि के छ केन्द्रको मुख ताकेर बसिरहेको छ सिंहदरबारमा के चलखेल हुन्छ त्यही अनुसारले तल चलखेल गर्ने भनेपछि त उही केन्द्रमै आश्रित चाहिँ प्रदेश भइरहेको छ स्रोतमा पनि केन्द्रमै आश्रित भइरहेछ डिसिजनमा पनि केन्द्रमै आश्रित भइरहेछ भनेपछि यो बिचको लेयरले चाहिँ आफ्नो पुष्टि गर्न चुनौती चाहिँ छ आफ्नो उपस्थिति पुष्टि गर्न चुनौती छ यहाँले भनेपछि जस्तै अहिले माथिल्लो तहमा नै एउटा काम कर्तव्य के गर्नुपर्छ हामीले चाहिँ अब के गर्न बाँकी छ कुन कुरालाई चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा भन्दा पनि मेरो पार्टीले यो सिट पाउँछ कि पाउँदैन भन्ने एउटा पार्टी अथवा कुर्सीतिर मात्रै ध्यान गएको हो कि भन्ने खालको पनि छ तल्लो लेभलमा चाहिँ कस्तो छ अवस्था त्यो स्वाभाविक पनि हो पार्टी पोलिटिक्समा त्यो हुने कुरालाई अब किनभने हाम्रो जुन संसदीय प्रणाली छ त्यो संसदीय प्रणालीमा अल्पमत बहुमतले सरकार बन्ने अल्पमत वर्ष प्रतिवर्षमा बस्ने यो त स्वाभाविक विषय हो है सत्तामा जानको लागि पोलिटिक्स गरिएको हुन्छ तर अलि बढी अस्वस्थ भयो कि भन्ने कुरा चाहिँ त धेरै नै बढी अस्थिर भयो धेरै नै बढी अस्वस्थ भयो कि भन्ने त आम अहिले तपाईँको चाहिँ आम मानिसले भन्छ नागरिकले भनिरहेकै विषय हो अब स्थानीय तहमा चाहिँ एउटा के छ भन्दा त्यो समस्या छैन स्थानीय तह चाहिँ के भन्छ फिक्स छ ऊ चाहिँ के अरे 5 वर्षको लागि निर्वाचित भएर आएको छ प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आएको छ त्यहाँ अल्पमत र बहुमत भन्ने हुँदैन होइन त्यहाँ चाहिँ अल्पमतले सरकार चलाउने बहुमत पर के अरे बहुमतले सरकार चलाउने अल्पमत चाहिँ प्रतिपक्षमा बस्ने भन्ने कुरो सत्ता पक्ष र प्रतिपक्ष स्थानीय तहमा हुँदैन स्थानीय सरकारमा हुँदैन त्यसले गर्दाखेरि यो त्यो खासै त्यो धेरै ठुलो समय कहीँकै छ कहीँकै चाहिँ के छ बजेटै पास गर्न नसक्ने अवस्था होइन कहिलेकाहीँ त्यस्तो पनि अवस्थाहरू आएको छ तर त्यसरी चाहिँ तपाईँको सरकार अस्थिर हुने विषय चाहिँ स्थानीय तहमा छैन त्यो चाहिँ एउटा हाम्रो संविधानले पनि एउटा राम्रो व्यवस्था गरिदिएको छ त्यो कुरामा चाहिँ तल छैन अहिलेको संरचनामा देश सञ्चालन भएको पनि 6-7 वर्ष भइसक्यो होइन स्थानीय तहमा गर्नुपर्ने काम कर्तव्यहरूप्रति चाहिँ के साँच्चीकै स्थानीयवासी सन्तुष्ट छन् त अब यो पनि के छ भन्दा यो चाहिँ हामी निरपेक्ष रूपमा सापेक्ष रूपमा चाहिँ हामीले त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ हामीले हिजो विगतमा जनप्रतिनिधिविहीन हुँदाखेरि हामी 20 वर्ष हामीले स्थानीय निकायलाई जनप्रतिनिधिविहीन बनाइराख्यौँ होइन 15 वर्ष त टक्कै तपाईँको चाहिँ के अरे स्थानीय निकायमा जनप्रतिनिधि थिएनन् कर्मचारी राजनीतिक संयन्त्रहरू मार्फत चलिरहेको अवस्थाहरू थियो थोरै स्रोतहरू जान्थ्यो तर अहिले पछिल्लो समयमा हामी स्रोत पनि बढी जान परिचालन भएको छ र यो बिचमाको यो 5 वर्ष पहिलो कार्यकाल अब अर्को 1 वर्ष बित्यो 6 वर्ष भन्यो 6 वर्षको बिचमा धेरै कामहरू भएका छन् स्थानीय सरकारले गरेका चाहे पूर्वाधारका कामहरू हुन् होइन चाहे तपाईँको चाहिँ शिक्षा स्वास्थ्यमा लगानी बढाउने वृद्धि गर्ने कामहरू भएका छन् सामाजिक सुरक्षा आर्थिक विकासको पाटोमा धेरै देखिने कामहरू भएका छन् हो भलै तपाईँ के छ भन्दाखेरि सीमित स्रोत साधन फेरि हाम्रो चाहिँ प्रणाली यही हो होइन हाम्रो चाहिँ के छ कर्मचारी प्रशासन प्रणाली यही हो राजनीति प्रणाली यही हो अनि यसले तपाईँको चाहे जति सन्तुष्टि जन नागरिकले पाउन सकेको अवस्था छैन तर तुलनात्मक रूपमा खर्चको प्रतिशत हेर्दा होइन तपाईँको तुलनात्मक रूपमा स्थानीय सरकारको उपस्थिति प्रदेश र सङ्घको भन्दा चाहिँ तपाईँको निश्चय रूपमा बढी छ त्यसमा अहिले पछिल्लो समय स्थानीय तहमा भएको अनियमितता र भ्रष्टाचारप्रति चाहिँ यहाँहरू कतिको जानकार हुनुहुन्छ हामी जानकारी छौँ त्यसमा के छ भने हामी महालेखाको प्रतिवेदन पनि भर्खर आएको छ त्यसमा पनि हामी चिन्तित छौँ किनकि अलिकति बेरोजगारको चाहिँ भोल्युम अलिकति बढेको छ स्थानीय सरकारमा त्यसले वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा हामीले धेरै काम गर्नु बाँकी छ होइन स्थानीय हामीले चाहिँ भन्ने गर्छौँ स्थानीय सरकारका मुख्य गरी तिनवटा कामलाई स्थानीय सरकारको कामलाई हामीले 3 भागमा बाँड्ने गर्छौँ पहिलो काम भने सेवा प्रवाह नागरिकलाई चाहिँ तपाईँको चाहिँ नजिकबाट ओडाबाट नै चाहिँ तपाईँ घर दोको लियोमा सेवा दिने काम चाहिँ स्थानीय सरकारको अहिले पनि करिब करिब 80% सेवाहरू राज्यले दिने 80% सेवाहरू स्थानीय सरकार मार्फत जान्छ भनेर भनिन्छ होइन यो सेवालाई प्रभावकारी रूपमा प्रवाह गर्नको लागि स्थानीय सरकारहरू अब्बल छन् यसमा पनि नागरिकको खासै धेरै गुनासो छैन सेवा लिने विषयहरूमा स्थानीय तहले चाहिँ बजेट कम भयो भन्दै गर्दाखेरि भएको बजेट पनि खर्च गर्न नसक्नु भनेको मैले जोड्दैछु दोस्रो काम भनेको चाहिँ के भन्दा विकास कार्य हो होइन विकास कार्य भनेको पूर्वाधार होइन तपाईँको चाहिँ सामाजिक आर्थिक होइन क्षेत्रमा जुन लगानी बढाउनु पर्ने छ त्यसमा चाहिँ सोचे जति कामहरू हुन सकेको छैन किनभने सीमित स्रोत साधन छ स्थानीय सरकारलाई कर उठाउने क्षेत्र थोरै छ राजस्वको अधिकारहरू थोरै छ अनि हामी के छ भन्दा केन्द्रकै तपाईँको चाहिँ सङ्घीय सरकारबाटै आउने प्राप्त हुने अनुदानमा हामीले भर पर्नुपर्ने अवस्था छ होइन त्यो कुराले गर्दाखेरि हामी सीमित स्रोत साधनको बावजुद पनि काम गरिरहेको अवस्था छ अरू तेस्रो काम भनेर चाहिँ स्थानीय सरकार चाहिँ सरकार हो नि त स्थानीय निकाय होइन अहिलेको स्थानीय तह भनेको सरकार हो सरकार हुनुको लागि त्यहाँ त सभा छ
होइन त्यहाँ कार्यपालिका छ, त्यहाँ न्यायिक समिति छ, एक हिसाबले गर्दाखेरि त्यहाँ स्थानीय सभा भनेको संसद हो, त्यहाँको कार्यपालिका भनेको मन्त्री परिषद हो, होइन सरकार हो, समग्र सरकारको स्वरूपको रूपमा चाहिँ उसले जुन ढङ्गले आफूलाई पर्फर्म गर्नुपर्ने छ त्यो कुरामा चाहिँ हामीले धेरै काम गर्नु बाँकी छ। त्यो हामीले सहजीकरण पनि गरिरहेछौँ, होइन स्थानीय सभा कसरी चलाउनुपर्छ, सभाले कानुन कसरी बनाउनुपर्छ, त्यसका स्रोत पुस्तिकाहरू हामीले तयार गरेर म्यानुअलहरू तयार गरेर हामीले उहाँहरू सहजीकरण पनि गरिरहेका छौँ। हो त्यो काम चाहिँ जुन ओभरअल जुन सरकारको संरचना होइन चाहिँ चलाउनु पर्ने छ, जुन सङ्घ प्रदेशले जसरी चलाइरहेको छ त्यो ढङ्गले चल्नको लागि चाहिँ अझै केही समय लाग्छ। स्थानीय तहमा चाहिँ कुन कामहरू कुन रूपमा कसरी अगाडि बढिराखेको छ भन्ने खालको अनुगमनहरू चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ? अब यस्तो छ, हामीले अनुगमन गर्न सक्दैनौँ, हामी महासङ्घले त्यसरी अनुगमन गर्ने हाम्रो त्यो म्यान्डेट पनि होइन, हामीले सहजीकरण गर्ने हो, किनकि आफैमा लुज फोरम हो, होइन स्थानीय सरकारका समस्याहरूलाई समाधानको लागि सहजीकरण गर्ने हो। त्यो सहजीकरण सङ्घीय तहमा हुन्छ, प्रदेश तहमा हुन्छ, स्वयं स्थानीय सरकारमा पनि हुन्छ, अनि त्यो सहजीकरण गर्ने कामहरू हामीले गरिरहेका हुन्छौँ। तर हामी चाहिँ त्यसरी मोनिटरिङ गर्ने अधिकार अथवा चाहिँ अनुगमन गर्ने अधिकार चाहिँ हाम्रो छैन, तैपनि हामीले हेर्ने कुराहरू त हामीले हेरिरहेका हुन्छौँ। अब हामी सीमित स्रोत साधन र जनशक्तिको बावजुद पनि हामीले उहाँहरूलाई यो ग्याप छ है, तपाईँहरूको यो ग्याप छ, तपाईँहरूले हामी बेस्ट प्र्याक्टिसहरू कलेक्सन गर्छौँ, होइन त्यो त्यसले गर्दाखेरि पनि धेरै कुराहरू त्यहाँको ग्यापहरू त हामीले थाहा भएर आउँछौँ। यो स्थानीय तहको यावत समस्याहरूको समाधान गर्नलाई चाहिँ कस्तो भूमिका रहनुपर्छ, कसको रहनुपर्छ? अब त्यसको लागि के छ भने स्थानीय सरकार प्रभावकारी हुनुको लागि स्वयं स्थानीय सरकार जिम्मेवार हुनुपर्छ। त्यहाँको जनप्रतिनिधि र कर्मचारी, त्यहाँ दुईवटा संरचना हुन्छ, राजनीतिक संरचना र कर्मचारी प्रशासनिक संरचना, त्यो दुईवटा संरचना आफ्नै दुईवटा चाहिँ के भन्दाखेरि त्यहाँको त्यो स्थानीय सरकारका दुईवटा पाङ्ग्रा हुन्, होइन त्यो चाहिँ समानान्तर रूपमा त्यतिकै क्यापेबल भएर त्यो चाहिँ सामूहिक एउटा चाहिँ एजेन्डामा हिँड्न सक्नुपर्छ। त्यसको लागि उनीहरूलाई अलिकति क्यापेसिटेट गर्न जरुरी छ। स्थानीय सरकारमा जनप्रतिनिधिहरू आउनु भएको छ, कतिपय सन्दर्भमा आफ्नो रोलको बारेमा पनि, रोल एन्ड रेस्पोन्सिबिलिटीको बारेमा पनि थाहा नहुनसक्छ, कसरी काम गर्ने भन्ने कुरो त थाहा नहुनसक्छ। त्यो भएर हामीले के भन्ने गरेका छौँ स्थानीय तहका चाहिँ स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारीलाई भने नजान्न पाइन्छ तर नसिक्न पाइँदैन, होइन तपाईँ सिक्नुहोस्, होइन हामी किन नयाँ समय सबै त सिक्दैछौँ नि, हामी सबै नयाँ संरचनामा प्रवेश गरेका छौँ, त्यो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट हामी सिकौँ, होइन हामी नजान्न पाइन्छ, त्यो एउटा नसिक्न चाहिँ पाइँदैन, सिकेर हामी चाहिँ गर्नुपर्छ भनेर पहिलो चाहिँ भूमिका त उहाँहरूकै हो। अब उहाँहरू त ड्राइभिङ सिटमा त उहाँहरू हुनुहुन्छ, अब अरूको काम भनेर त सहजीकरण गरिदिने हो, होइन प्रदेशले आवश्यक पर्ने कानुनहरू उसले बनाउनु पर्ने कानुनहरू बनाएर सहजीकरण गरिदिने, उसले चाहिँ तपाईँको चाहिँ नीति कार्यक्रमहरूमा चाहिँ बजेटहरू दिएर सहयोग सहजीकरण गर्ने काम गर्नु पऱ्यो। सङ्घले पनि के छ भने तोकिएको छ नि त स्थानीय सरकारलाई के काममा सहजीकरण गरिदिने, उसले राजस्व बढी उसले उठाउँछ भने चाहिँ राजस्व चाहिँ के अरे चाहिँ दिनु पऱ्यो, वित्तीय हस्तान्तरण गर्नु पऱ्यो। यो कुराहरू चाहिँ न्यूनतम सङ्घको काम भनेर त अझ के भन्दाखेरि स्थानीय तहले गर्ने कामको न्यूनतम मापदण्ड बनाइदिने, हरेक क्षेत्रमा शिक्षा स्वास्थ्य पूर्वाधार हरेक क्षेत्रमा न्यूनतम मापदण्ड चाहिँ तिमीले यति पुरा गरेर काम गर्नुपर्छ भनेर मापदण्ड तोडिदिने हो। यो काम चाहिँ सङ्घले गर्नु पऱ्यो। अब हामी सङ्घ महासङ्घको काम भनेको के भन्दाखेरि मैले अघि नै भने सहजीकरण हो, एडभोकेसी लबिङ हो, होइन यो सहजीकरण तिनै तहमा हामीले गरिरहेका हुन्छौँ, लबिङ गर्ने कामहरू गरिरहेका हुन्छौँ, कतिपय ठाउँमा हामी दबाब सिर्जना गर्नुपर्ने दबाब दिने कामहरू पनि हामीले गरिरहेका हुन्छौँ परिस्थिति हेरेर, त्यो ढङ्गले हामीले काम गर्नुपर्छ। अहिले सबभन्दा बढी चाहिँ अझ तपाईँले ठ्याक्कै सम्झाउनु भयो, तिन तहको सरकार बिचको समन्वय गर्नको लागि संविधान र कानुनले स्पष्ट व्यवस्था गरेका छ। राष्ट्रिय प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद छ, जो त्यो 77 सालमा त्यो कानुन आइसकेको छ, 3 वर्ष भइसक्यो त्यो परिषद अहिलेसम्म गठन हुन सकेको छैन, होइन त्यो परिषदले एकचोटि पनि बैठक बस्न सकेको अवस्था छैन। त्यस्तै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षमा प्रदेश समन्वय परिषद छ, त्यो प्रदेश समन्वय परिषदको बल्ल तपाईँको चाहिँ के अरे कोशी प्रदेश र बागमती प्रदेशले चाहिँ परिषद चाहिँ गठन गर्यो, बाँकी प्रदेशले त्यो गठन गर्नै सकेका छैन। भने हामीले हो त्यो अन्तर समन्वय कायम गर्ने जति पनि संस्थागत संरचनाहरू छन्, अरू विषयगत समितिहरू छन्, सम्बन्धित मन्त्रालयको मन्त्रीको अध्यक्षतामा समितिहरू छन्, हो त्यो समितिहरूको बैठक हुनु पऱ्यो, होइन त्यसले के गर्छ भन्दाखेरि तलका इस्युहरू माथिका इस्युहरू माथिको म्यासेज पनि त लानु तल पऱ्यो नि। सङ्घीय सरकारले शिक्षा मन्त्रालयको राम्रा कामहरू शिक्षा मन्त्रालयका नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने त फेरि स्थानीय सरकार हो नि त, हो त्यो म्यासेज पनि तल लानको लागि, तलको समस्या माथि ल्याउनको लागि पनि यी समितिहरू परिषदहरू चाहिँ क्रियाशील हुनु पऱ्यो। यो चाहिँ छिटो चाहिँ यसलाई पूर्णता पाउनु पऱ्यो र यसको फ्रिक्वेन्टली मिटिङ हुनु पऱ्यो भनेर हामीले चाहिँ तपाईँको लबिङ गरिरहेको छौँ। हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको अमूल्य समय अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद। हस्, यो अवसरको लागि तपाईँ र यो टेलिभिजनलाई धन्यवाद दिन्छु। हस् हजुर, उहाँ हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल। आज हामीले स्थानीय तहमा देखिएका समस्या र समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।